नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोता साथीहरू, कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भनेर तयार पारिएको एक सामग्री, डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको बारेमा उनीहरूका अभिभावकहरूसँग गरिएको कुराकानी लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग महिला संघ अपाङ्गता भएका महिलाहरूको मानव अधिकार, सामाजिक, आर्थिक, राजनीतिक र न्यायमा पहुँच पुर्याउनको लागि वकालत गर्ने एक सामाजिक गैर सरकारी संस्था हो। विक्रम सम्बत 2054 सालमा काठमाडौँमा स्थापना भएको यो संस्थाले स्थापना कालदेखि काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण, पुनर्स्थापना र मानव अधिकार सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको लागि सञ्चालन गर्दै आएको विभिन्न कार्यक्रमहरूको बारेमा संस्थाकी अध्यक्ष निर्मला दिताल र विभिन्न जिल्लामा रहनुभएका अपाङ्गता भएका महिलाहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। नेपाल अपाङ्ग महिला संघ अपाङ्गता भएका व्यक्तिहरूद्वारा स्थापित एक सामाजिक संस्था हो। यो संस्था अपाङ्गता भएका महिलाहरूको मानव अधिकार, सामाजिक, आर्थिक, राजनीतिक न्यायमा पहुँच तथा उनीहरूको हक अधिकार सुनिश्चित गर्ने उद्देश्यले विक्रम सम्बत 2054 सालमा काठमाडौँमा स्थापना गरिएको हो। यो संस्थाले अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण, पुनस्थापना र मानवाधिकार सुनिश्चितका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। संस्थाले सञ्चालन गर्दै आएको कार्यक्रमहरूको बारेमा थप जानकारी दिनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला दिताल। नेपाल अपाङ्ग महिला संघको स्थापना 2054 सालमा भएको हो। यसमा चाहिँ अपाङ्गता भएका महिलाहरूद्वारा नै सञ्चालित स्थापना भएको संस्था हो। र जस्तै अहिले हामी शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा, पुनर्स्थापना, जीविकोपार्जन, संगठन विस्तार, सञ्जाल विस्तार, समन्वय, सहकार्य लगायत अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर सम्बन्ध पनि हामीले विभिन्न सम्बन्ध विस्तार गर्दै आइरहेका छौँ। काठमाडौँ बाहिरको जिल्लाहरूमा चाहिँ अहिले हामी 8 जिल्लामा काम गरिरहेछौँ। यो चाहिँ 2010 नै हामीले सुरु गरेका छौँ र भूकम्पपछि चाहिँ हामीले काठमाडौँ बाहिरको जिल्लामा काभ्रेलाई, दोलखा, रामेछाप, धादिङ र गोर्खा जिल्लालाई लिएका छौँ। र उपत्यकाभित्र पनि हामीले काठमाडौँ र ललितपुरमा चाहिँ अलिक बढी भूकम्प प्रभावित अपाङ्गता भएका दिदीबहिनीलाई मध्यनजर गरेर कार्यक्रम सञ्चालन गरिरहेछौँ। र उपत्यका बाहिर चाहिँ हामीले कञ्चनपुर, मोरङ, बाँकेमा विशेष गरेर अहिले परियोजनाहरू सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गत चाहिँ जीविकोपार्जनमा अपाङ्गता भएका महिलाको स्वरोजगार, जीविकोपार्जन, आय आर्जनमा चाहिँ सहयोग, समन्वय विस्तार गर्नका लागि विभिन्न खाले कार्यक्रमहरू चाहिँ आयोजना गराउँछ। र व्यक्तिगत तहमा पनि उनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई नेतृत्व विकास गर्ने र आफ्ना विषयमा, आफ्ना अधिकारका बारेमा जानकार गराउँदै अरूलाई पनि अधिकारको बारेमा सचेत गराउनका लागि हामीले विभिन्न खाले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तो रेडियो प्रोग्रामहरू पनि हामीले चलाइरहेका छौँ, एउटा बाँके, एउटा कञ्चनपुरमा। नेपाल अपाङ्ग महिला संघले सन् 2010 काठमाडौँदेखि बाहिर जस्तै कञ्चनपुर, मोहरङ, बाँके, कैलाली, डडेलधुरा लगायतका जिल्लाहरूमा अपाङ्गता भएका महिलाहरूको आय आर्जनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी काम गर्दै आएको छ। विभिन्न जिल्लाहरूमा गरी 113 स्वावलम्बन समूहहरू गठन गरिसकेको छ भने पूर्वाञ्चलको मोरङ र सुदूरपश्चिमाञ्चलको कञ्चनपुर जिल्लामा आफ्ना क्षेत्रीय कार्यालय स्थापना गरी संस्थागत विकासमा सहयोग गर्दै आएको छ। नेपाल अपाङ्ग महिला संघले आफ्नो जिल्लामा सञ्चालन गरेको कार्यहरूको बारेमा हामीलाई बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघ जिल्ला समिति कञ्चनपुरकी अध्यक्ष
अनिता ढुङ्गाना। नेपाल अपाङ्ग महिला संघले पायता भएका महिलाहरूको स्वावलम्बी समूहहरू गठन गर्ने र उहाँहरूलाई जनचेतनामूलक क्षमता अभिवृद्धिका तालिमहरू सञ्चालन गर्यो, जुन चाहिँ गाविस स्तरमा त्यो काम गर्दै गयो र त्यतिखेर हाम्रो चारवटा जिल्लालाई समेटेर काम गरेका थियो। डलधुरा, दार्चुला, कैलाली र कञ्चनपुर भित्र पनि कैलालीको पाँचवटा गाविसमा क्षमता अभिवृद्धि, त्यस्तै गरी डलधुरामा पाँचवटा गाविसमा कैलाली, कञ्चनपुरमा दार्चुलामा गरेर क्षमता अभिवृद्धि कार्यक्रमको सँगसँगै स्वावलम्बन समूहहरू पनि गठन गरेको थियो। बचत गर्ने बानीको विकास सँगसँगै उहाँहरूको चाहिँ आवश्यकता पहिचान गरेर के चाहनु भएको छ प्रत्यक्ष उहाँहरूको योजना व्यवसाय योजना तर्जुमा गऱ्यौँ र उहाँहरूको योजना अनुसारको हामीले सिट मनी भनेर चाहिँ तालिम सँगसँगै सिट मनी प्राप्त गरायौँ। सिलाइ कटाई, ब्युटी पार्लर, कुखुरा पाल्ने छ भने कुखुरा पालन सम्बन्धी तालिम, बाख्रा पालन, सुँगुर बुङ्गुर पालन सम्बन्धी हामीहरूले तालिम प्रदान गरिसकेपछि उहाँहरूलाई सिट मनी भनेर प्रदान गऱ्यौँ। जुन चाहिँ अपाङ्गता भएको बालिका एकदमै पढ्न चाहेको छ, उसको परिवारले पढाउन सकेका छैन भने स्कलरसिप पनि प्रदान गराएको छ। यिनै कामहरू गर्दै आइरहेको छ र हामी 19 वडै 8 वडै नगरपालिकाको प्रत्येक वडा र 4 वडा गाविसलाई समेटेर हामीले काम गर्नुपर्छ। हामीले वास्तविकता महिलाको क्षेत्रमा काम गर्ने हो भने अझ त्यहाँसम्म जान जरुरी छ जहाँ अपाङ्गता भएका महिलाहरूलाई घरदेखि बाहिर निस्किन अझ पनि समस्या भएको छ भनेर हामीले एउटा यो भावी योजना चाहिँ छ, त्यसका लागि हामी काम गरिरहेको अवस्था चाहिँ छ। यो संस्थाले विभिन्न जिल्लाहरूमा केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय, जिल्ला समिति र स्वावलम्बी समूहहरू मार्फत काम गर्दै आएको छ। ती समूहहरू मार्फत अपाङ्गता भएका महिलाहरूलाई संगठित गरेर उनीहरूको क्षमता अभिवृद्धि गर्ने, नेतृत्व विकास, आर्थिक सशक्तिकरण, स्वरोजगार मूलक घुम्ती कोष सञ्चालन, वकालत तथा पैरवी लगायतका कामहरू गरिसकेको छ। सन् 2010 मोरङ जिल्लामा क्षेत्रीय कार्यालय स्थापना गरी त्यो जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको लागि आय आर्जनका कार्यहरू सञ्चालन गरेको पाइन्छ। यो संस्थाले मोरङ जिल्लाका 12 वटा गाविसमा कार्यक्रम सञ्चालन गरेको, 18 वटा स्वावलम्बन समूह गठन भएको र 5 वटा नगरपालिका र 5 वटा गाविसमा विभिन्न कामहरू गर्दै आएको बताउनुहुन्छ पूर्वाञ्चल संयोजक भीमा खतिवडा। मोरङमा भन्नुपर्दा चाहिँ नेपाल अपाङ्ग महिला संघको तर्फबाट हामीले विभिन्न ग्रामीण स्तरमा स्वावलम्बन समूहहरू गठन गरेर स्वावलम्बन समूहमा चाहिँ जीविकोपार्जन सम्बन्धी कामहरू गरिरहेको छौँ। हामीले चाहिँ बचत तथा ऋणको कार्यक्रमहरू सञ्चालन गरेर अपाङ्गता भएको दिदी बहिनीहरूलाई बचत तथा ऋणको कारोबारहरू गराउन सिकाएको छौँ। त्यस्तै गरी आफू चाहिँ कसरी सक्षम बन्ने भनेर चाहिँ जीविकोपार्जन सम्बन्धीको कामहरू पनि गरिरहेको छ। उनीहरूको नेतृत्व विकास, क्षमता विकास, सिप विकासको कार्यक्रमहरू पनि गरेको छ भने समूहमा चाहिँ बिउ पुँजीहरू लगानी गरेर आय आर्जनको लागि चाहिँ सपोर्ट गरे। सबै क्याटेगोरीको अपाङ्गता भएको महिलाहरूलाई हामीले समेट्ने प्रयास गरेको छौँ। 2010 चाहिँ क्षेत्रीय कार्यालयको स्थापना गरेर हामीले त्यहाँ काम गरिरहेछौँ। त्यस्तै गरी हामीले चाहिँ अहिले मोरङमा चाहिँ गत वर्षबाट अपाङ्गता भएको महिलाहरूको लागि पुनर्स्थापना गृह भनेर पनि भवन निर्माण सुरु गरेका छौँ। आगामी दिनहरूमा अपाङ्गता भएको महिलाहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ अझै पनि हामीले गर्नुपर्ने धेरै छ, किनभने गाउँ गाउँमा यस्ता अपाङ्गता भएका दिदी बहिनीहरू हुन्छ कि अहिलेसम्म पनि हामीले बाहिर निकाल्न सकिरहेको अवस्था छैन। गाउँ गाउँमा जस्तै स्वावलम्बन समूहहरू चाहिँ अझै वृहत रूपमा अरू धेरै बढाएर गाविस स्तरमा धेरै कार्यक्रमहरू गर्नुपर्छ। अहिले 18 वटा स्वावलम्बन समूहहरू छ र हाम्रो 5 वटा नगरपालिका 6 वटा गाविसहरूमा छ। अहिले अपाङ्गता मैत्री व्यवहार सुरु गर्नु हुनको लागि चाहिँ एकदमै म अनुरोध गर्न चाहन्छु। नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको लागि मात्र नभएर विक्रम सम्बत 2072 सालमा भूकम्प प्रभावित जिल्लाहरू काभ्रे, दोलखा, रामेछाप, धादिङ र गोर्खामा पनि राहत उपलब्ध गराउने कामहरू गरेको थियो। त्यसै गरी बाँकेरा, कञ्चनपुर जिल्लामा रेडियो कार्यक्रम मार्फत अपाङ्गता सम्बन्धी जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यो संस्थाले आजभन्दा 4 वर्ष अगाडि डडेलधुरामा रहेका अपाङ्गता भएका महिलाहरूको लागि पनि सिलाइ बुनाई र मौरी पालनको तालिम उपलब्ध गराएको थियो। सो तालिमबाट अहिले पनि त्यहाँका केही अपाङ्गता भएका महिलाहरू आत्मनिर्भर भएको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघ डडेलधुराकी अध्यक्ष कलावती रावल। 3-4 वर्ष भइहाल्यो डिस्ट्रिक्ट च्याप्टर सुरु गरेको। डिस्ट्रिक्ट च्याप्टर छँदाखेरि हामीले मौरी पालनको तालिम गरेका थियौँ अपाङ्गता भएका महिलाहरूको लागि। 2 गाविसमा र 1 नगरपालिकामा मौरी पालन र सिलाइ कटाइको तालिमहरू दिएको थियौँ। उपलब्धि चाहिँ त्यो मौरी पालनको उपलब्धि भएको थियो अनि 12 महिलाहरूलाई हामीले त्यो मौरी पालन तालिम सिकाएर घरसहितको मह उपलब्ध गराएको थियो। अनि त्यसपछि सिलाइ कटाइ 18 जनालाई गराएको थियौँ अनि त्यो चाहिँ मौरी पालनको चाहिँ बगरकोट गाविसमा सञ्चालन गरेका थियौँ डडेलधुराकै। अनि त्यसबाट उपलब्धि चाहिँ उनीहरूले आफू चाहिँ आत्मनिर्भर गर्नको लागि उनीहरूले यस्तो राम्रो व्यवस्था भएको थियो क्या,
यसका उपलब्धिहरू भने उनीहरूले चाहिँ आफू सक्षम भएको महसुस गरे। तिनीहरूले व्यवस्था व्यवसायहरूलाई दिएका छन्, आजभोलि त उनीहरू घरबाट बाहिर निस्कन त गाह्रो भयो। आफ्नो संस्थाले चाहिँ हाम्रो लागि महिला अपाङ्गता भएका महिलाहरूको लागि त सहजीकरण वातावरण ल्याइदिने, जस्तै सिपमूलक आय आर्जन हुने कुराहरू, त्यस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ। नेपाल अपाङ्ग महिला संघले विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गता भएका महिलाहरूको लागि रकम बचत गर्ने, बिउ पुँजी परिचालन गर्ने, आय आर्जन तथा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। अन्य जिल्लाहरू जस्तै यो संस्थाले बाँकी जिल्लाको 30 गाविसमा 4 समूह गठन गरी सिलाई कटाई, ब्युटी पार्लर, गुडिया बनाउने लगायतका तालिम दिएको र सो तालिमबाट आय आर्जनका कामहरू भएको पाइन्छ। यस्ता तालिमहरूबाट त्यो जिल्लामा रहेका अपाङ्गता भएका केही महिलाहरू आत्मनिर्भर भएको र नेपाल अपाङ्ग महिला संघले बाँके जिल्लामा आगामी दिनमा सञ्चालन गर्ने विभिन्न कार्यहरूको बारेमा बताउनुहुन्छ अपाङ्ग नवजीवन केन्द्र बाँकेकी अध्यक्ष विनिता शर्मा। नेपाल अपाङ्ग महिला संघको सहयोगमा हामीले 2009 चाहिँ बाँके जिल्लाको 3 गाविसमा गरेर 4 समूह गठन गरेका थियौँ। विभिन्न क्रियाकलापहरू जस्तै आय आर्जनका क्रियाकलापहरू र विभिन्न तालिमहरू जस्तै सिलाइकटाइ ब्युटी पार्लर तालिम भयो, डल तथा कुसन तालिमहरू दिएर चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ आफ्नो कार्यहरू अगाडि बढाइराख्नु भएको छ र आर्थिक कुराहरूमा चाहिँ एकदमै राम्रो जस घर परिवारबाट सपोर्ट सबै कुराहरू चाहिँ राम्रो भएको छ। अहिले सिलाइकटाइ ट्रेनिङ लिएर अनि तालिमहरू गर्नुभएको छ, सिलाइकटाइ पसलहरू खोल्नुभएको छ, त्यसै गरी ब्युटी पार्लर पसलहरू खोलेर चाहिँ उहाँहरूले राम्रो व्यवसाय चाहिँ गर्नुभएको छ। अनि त्यसै गरी खुद्रा पसल तरकारी पसलहरू त्यसो गरेर आय आर्जन गरिराख्नु भएको छ। बाँके जिल्लामा नेपाल अपाङ्ग महिला संघले 2009 सुरु गरेर 4 समूह गठन गर्यो। त्यसै गरी नै यो 2016 2020 5 वर्षको लागि फेरि पनि नयाँ परियोजना सक्षम महिला परियोजना लिएर गएको छ। त्यसमा चाहिँ हाम्रो 4 गाविसहरू छानिएको छ बाँके जिल्लाको। त्यसमा चाहिँ अहिले भर्खरै मात्रै 15 अपाङ्गता भएको महिलाहरू र उनीहरूको अभिभावकको समूह गठन गरेको छ र समूह गठन सुरुवात मात्रै भएको छ र आउने दिनहरूमा चाहिँ उहाँहरूको आवश्यकता उहाँहरूको क्षमता हेरेर चाहिँ अब के कार्यक्रमहरू चाहिँ लिएर आउँदाखेरि राम्रो हुन्छ, उहाँहरूलाई सहज हुन्छ भन्ने कुराहरू चाहिँ अहिले हामी यो बुझ्ने प्रक्रियामै छौँ। विभिन्न जिल्लाहरूमा गरेर नेपाल अपाङ्ग महिला संघको कार्यक्रम मार्फत करिब 600 भन्दा बढी अपाङ्गता भएका महिलाहरूले प्रत्यक्ष रूपमा लाभान्वित भएको पाइन्छ। त्यसै गरी यस संस्था मार्फत विक्रम सम्बत 2062 सालदेखि अपाङ्गता भएका महिलाहरूको लागि काठमाडौँमा छात्रावास पनि सञ्चालन भएको छ। त्यसै गरी यो संस्थाबाट अहिलेसम्म 118 भन्दा बढी अपाङ्गता भएका महिला तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूले सिपमूलक तालिम प्राप्त गरेका छन् भने 112 अपाङ्गता भएका महिला स्वरोजगार र निजी क्षेत्रमा काम गरिसकेका छन्। संस्थाको आगामी कार्ययोजनाको बारेमा बताउनुहुन्छ फेरि पनि नेपाल अपाङ्ग महिला संघीय अध्यक्ष निर्मला धिताल। अब यो छात्रावासको कुरा गर्दाखेरि चाहिँ 2062 सालदेखि चाहिँ हामीले अपाङ्गता भएका दिदी बहिनीहरूलाई चाहिँ विशेष गरेर शिक्षामा अगाडि बढ्नका लागि जुन भौगोलिक रूपले टाढा विकट ठाउँमा भएका अपाङ्गता भएका दिदी बहिनीको चाहिँ विद्यालयसम्म पहुँच्न हुनाले एउटा छात्रावासको रूपबाट सुरुवात गरेका थियौँ र अहिले बिस्तारै यसमा चाहिँ हामीले हिंसा प्रभावित अपाङ्गता भएका दिदी बहिनीहरूलाई चाहिँ राख्दै आइरहेका छौँ। यसबाट चाहिँ करिब अहिले 1200 हाराहारीमा अपाङ्गता भएका दिदीबहिनीले लाभ लिइसक्नु भएको छ। भावी कार्यक्रमको कुरा गर्दा चाहिँ अहिले विशेष गरेर नीतिगत वकालत पैरवीहरू रहेको छ, यसमा समन्वय गरेर सहकार्य गरेर राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत अन्य डिपिओजहरूसँग मिलेर चाहिँ हामी जोइन्टली एडभोकेसीका कामहरू छ। अर्कोतिर चाहिँ हामीले व्यक्तिगत तहमा क्षमता विकास होइन नेतृत्व विकास विभिन्न तालिमहरू सञ्चालन गर्छौँ। त्यसै गरेर अर्को चाहिँ हाम्रो अब संस्थागत रूपबाट सङ्गठन विस्तार सञ्जाल निर्माण र संस्थामा आबद्धता गराउने जिल्ला जिल्लामा चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ अपाङ्गता भएको महिलाको लागि काम गर्नका लागि दर्ता गराउने, त्यस्तै गरेर हामीले शिक्षा स्वास्थ्य रोजगार सामाजिक सुरक्षा पुनर्स्थापनामा चाहिँ नियमित रूपमा कामहरू गर्ने र विपद व्यवस्थापनमा अहिले चाहिँ हामीले बढी प्राथमिकतामा राखेर काम गरिरहेका छौँ।
सुचित भई यात्रा गरौं, जोखिमबाट बचौं। कार्यक्रमको दोस्रो चरणमा हामी डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। मानिसको शरीरको प्रत्येक कोषमा 46 क्रोमोजोमहरूमा 23 जोडीमा मिलेर रहेका हुन्छन्। ती क्रोमोजोमहरू मध्ये एक क्रोमोजोम बढी हुनु अर्थात 47 क्रोमोजोम भएमा व्यक्तिमा डाउन सिन्ड्रोम हुने गर्दछ। डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता समस्याहरूको सामना गर्नु परेको छ भनेर साथी शर्मिला विश्वकर्माले काठमाडौँमा भेटिनु भएका डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँग सोध्नु भएको थियो। सुनौ उहाँहरूसँग गरिएको कुराकानी उहाँहरूकै आफ्नै आवाजमा। मेरो नाम देवकी श्रेष्ठ, ठेगाना नुवाकोट जिल्ला। मेरो छोरो अपाङ्ग हो, 12 भयो छोरो। धेरै पीडाहरू भोगेको छु बच्चाको बारेमा, घृणा गर्छ समाजले होइन, अपहेलित छ। मेरो बाबुले अहिलेसम्म राज्यबाट सेवा सुविधा पाएन, यसको लागि मलाई धेरै सहयोग चाहिँ राज्यबाट चाहिरहेको छ। म सुबोध कुमार आर्याल, नाजिमपाट धोबी चौर। मान्छेहरू कति हुन्छन् कि उनीहरूलाई यो कुरो थाहा नै हुँदैन, यो बच्चाहरू देखेपछि डोलाएर हेरेर बस्ने, त्यो गर्दा चाहिँ कस्तो कस्तो हुन्छ। जति पहिला भन्दा अहिले धेरै चेन्ज भइसकेको छ कि। सेवा भनेर त अहिलेसम्म केही छैन, एउटा निस्वार्थ भावना भएको संस्थान भए चाहिँ यस्तो बच्चाहरूको लागि भोलि आमा बाउ पछिको लागि चाहिँ धेरै राम्रो हुन्थ्यो। सबै अधिकार दिलाउन सकिन्छ भन्ने छैन, तर पनि उनीहरूलाई भोलि आफ्नो बाबुआमाको शेष जीवनयापन गर्न सक्ने सम्मानको वातावरण चाहिँ हामीले दिलाउन सक्छौँ जस्तो लाग्छ। यो परिवर्तन देखेर जुन अहिले मैले साथ देखिरहेको छु सबैको होइन, त्यो किसिमको चाहिँ नि एउटा हामीले केही कार्य सुरु गरेको खण्डमा चाहिँ उहाँहरूलाई साथ चाहिँ उहाँहरूले पूर्ण रूपले दिनु होला जहिले पनि। मेरो नाम ज्ञानु बिजको थियो, मेरो घर चाहिँ हेटोडा। मेरो बाबु चाहिँ अब डाउन सिन्ड्रोमकै हो, 21 भइसक्यो। आफ्नो बच्चा त्यसो भएपछि कसैले के भन्छ कसैले के भन्छ, बाटोमा हिँड्दा पनि हेर्दै हाँस्दाखेरि मन दुख्छ, पीडा त एकदम पीडा हुन्छ। राज्यबाट त मेरो बाबुले केही सुविधै पाएको छैन, सन्देहसँग हिँड्न सकिँदैन। अब उनीहरूलाई बस्ने खानेको केही व्यवस्था राम्रो भइदिएदेखि त्यही आनन्द लाग्छ। अब म हुन्जेल छु त, अब मैले जहाँ पनि लान्छु सँगसँगै लान्छु, अब म पछि उसलाई कसले हेर्ने, त्यही मात्रै चिन्ता हो मलाई त। मेरो नाम सुनिता शर्मा, 22 पालोजु। सन्तानहरूमा अलिकति अरू नेग्लिजेन्स गर्छन् नि, जुन कुनै ठाउँमा लग्यो भनेदेखि उसको लागि अलिकति अवहेलना गरेको हेर्दाखेरि त आफूलाई खप्नु सक्दैन होइन। राज्यबाट हुनु पऱ्यो यस्तो बच्चाको लागि बढी सुविधा, सधैँ बाबामा बाँच्ने भन्ने कुरा आउँदैन। त्यस कारण चाहिँ देशबाट उसले पाउनुपर्ने सुविधा हो, यस्ता बच्चाहरूले पाउनु पऱ्यो र सबैले उनीहरूलाई माया गर्नु पऱ्यो र उनीहरूले जति सिक्न सक्छन् त्यो कुराहरू सिकाइदिनु पऱ्यो, त्यही मेरो चाहना। मेरो नाम पवित्र लामा हो, बस्ने चाहिँ अहिले सुनाको थिएँ। एकदमै पीडा भोगिरहेको छौँ, नराम्रो व्यवहार गर्छन्। अब आफ्नो बच्चा यस्तो भएपछि एकदमै पीडा भोग्नु पर्ने हुन्छ, पढ्नको लागि हुन्छ कि सिप हुन्छ कि अब कसरी चाहिँ हुन्छ, यसलाई चाहिँ व्यवस्था दिनु पर्यो राज्यले। मेरो नाम चाहिँ कृष्ण प्रसाद पाण्डे हो, नुवाकोट। म अहिले बालाजुमा बस्छु। मेरो चाहिँ जेठी छोरी हो, अहिले 12 छिन्। उनीमा चाहिँ डाउन सिन्ड्रोम छ, त म कुनै पनि कार्यक्रममा कहीँ पनि जाँदाखेरि छोरीलाई लिएर जाने हो, विभेदको रूपमा समाजमा चाहिँ हेरिन्छ। ती वर्गका मान्छेहरूलाई पनि एउटा मानवको दायित्वमा लान राज्यले सकारात्मक भूमिका गर्नुपर्छ। मेरो नाम सरिता पुडा सैनी, म सामाघोसीमा बस्छु। म डाउन सिन्ड्रोम बच्चाको अभिभावक। सामान्यत टोयलेट जाने, खाने, लगाउने, हिँड्ने त गर्छ होइन, तर पनि नर्मल बच्चाहरू जस्तो अब एक्टिभ त हुँदै हुँदैन, सिकाइ डिले नै हुन्छ, विभेद धेरै हुन्छन् है। पहिला भन्दा अहिले चेतना अलिक बढाएको छ, राम्रो इफेक्टिभ हुने खालको एजुकेसन, काम गर्न सक्ने छ नि त्यस्तो बच्चालाई, उसको क्षमता अनुसारको रोजगारी, नसक्नेलाई उसको प्यारेन्ट्सलाई भने एउटा रोजगारी भयो भने अब त्यो आमा बच्चा घर परिवार सबैलाई अलिकति राहत भयो, उपलब्ध गराइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। श्रोताहरू, केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँ अहिले काठमाडौँमा 96.1 MHz र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा
101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसको साथै अबदेखि अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा नेपाल अपाङ्ग महिला सङ्घले सञ्चालन गरेका गतिविधि सम्बन्धी तयार पारिएको एक सामग्री र डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँगको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। नेत्रहीन महिला संघ नेपालको 5 वार्षिक साधारण सभा ललितपुरमा सम्पन्न भएको छ। सो साधारण सभाको क्रममा संस्थाकी सल्लाहकार निरा अधिकारीले सबैलाई स्वागत गर्दै संस्थाले अहिले सम्मान गर्दै आएको कामको बारेमा जानकारी गराउनु भएको थियो। त्यसै गरी संस्थाकी अध्यक्ष सीता सुवेदीले दृष्टिविहीन महिलाहरूको हक अधिकारको लागि यो नेत्रहीन महिला संघ नेपाल स्थापना भएको र दृष्टिविहीन महिलाहरूको क्षेत्रमा काम गर्न सफल भएको बताउनुभयो। उक्त कार्यक्रमकी प्रमुख अतिथि एवं वरिष्ठ समाजसेवी उर्मिला केसीले अपाङ्गता भएका व्यक्तिहरूलाई अवसरको आवश्यकता भएको र उनीहरूको हक अधिकार स्थापित गर्नको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। उक्त संस्थाको साधारण सभाको अवसरमा दृष्टिविहीन महिलाहरूको हक हित र अधिकार स्थापना गर्नको लागि सहयोग गर्नुहुने व्यक्तिहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो भने नमुना उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्ने दृष्टिविहीन बालबालिकाहरूलाई कपडा वितरण गरिएको थियो। ढोरफिर्दी सवालमन मञ्चको 4 वार्षिक साधारण सभा तनहुँमा सम्पन्न भएको छ। उक्त साधारण सभा कार्यक्रमका प्रमुख अतिथि एवं शुक्ला गण्डकी नगरपालिका कार्यालयका प्रमुख इन्जिनियर तारापति भट्टराईले शुक्ला गण्डकीमा अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको लागि नगरपालिका तथा अन्य साझेदार निकायहरूसँग सहकार्य गरी काम गर्ने बताउनुभयो। त्यसै गरी INFPFRका वरिष्ठ तालिम प्रशिक्षक सूर्यबहादुर कुवरले आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको लागि सूचना तथा सञ्चार क्षेत्रमा पहुँचको लागि पनि काम गर्नुपर्ने कुरामा जोड दिनुभयो। त्यसै गरी रिसेर्टका महासचिव एवं नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका केन्द्रीय सदस्य दामोदर रेग्मीले नेपालको संविधान 2072 समावेश भएका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयनको लागि सबै लागि पर्ने बताउनु भएको तनहुँबाट हाम्रा संवाददाता मदन पौडेलले पठाएको समाचारमा उल्लेख गरिएको छ। होइन के भयो तिमीलाई, ढाकु दुखिया जस्तो छ नि? छैन सर। अनि के भयो त, किन झगडाहरू बसेको? हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको मलाई कस्तो दिक्क लाग्यो भने, त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त? ल, यस्तो कुराले पनि झगडाहरू बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे, हिँड क्लासमा। सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर? सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला, अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ।
अथवा हाम्रो कार्यालयको फोन नम्बर 0151551134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 0151551134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर हामी आउने नै छौ। सुन्न नभुल्नु होला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।